नमस्ते। मोशन मीडिया ग्रुप को साप्ताहिक कार्यक्रम जंकरेट हेरेर बसिरहनु भएका संसारभरि मोशन अनलाइन टीवी को यूट्यूब चैनल रहिरहनु भएका संपूर्ण नेपालीहरुलाई सर्वप्रथम म कार्यक्रम प्रस्तुत त्रिलोचन कोइराला हार्दिक स्वागत गर्न चाहन्छु। हामी विभिन्न कार्यक्रमहरुमा विभिन्न अतिथिहरुलाई निम्ताउँछौँ। आज हामी यूएई को दुबईमा रमजानको यस मौसममा रमजानको लामो एक महिनाको उपवास बसिरहेको यस घडीमा मुस्लिम नेपाली मुस्लिम सोसाइटी सम्बन्धित विषयवस्तु र नेपाली मुस्लिम समुदायसँग यूएई र नेपाल र नेपालीको भातृत्व सम्बन्ध के कस्तो छ भन्ने सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ। यसै क्रममा आज हामीहरूको यस साप्ताहिक कार्यक्रम जम्का भेटमा अतिथिको रूपमा हामीले निमन्त्रण गरेका छौँ नेपाली मुस्लिम सोसाइटीका प्रवक्ता लुमम सिद्दिकी। सर्वप्रथम हाम्रो यस कार्यक्रम जम्का भेटमा आजका अतिथिलाई आजको पालनलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम यस कार्यक्रम मोशन मिडिया ग्रुपले आयोजन गरेको कार्यक्रम जम्का भेटमा यहाँलाई हार्दिक स्वागत गर्दै धन्यवाद। एक महिना लामो रमजान र मुस्लिम समुदायहरूले बस्ने यस उपवासको चरणमै छौँ, तपाईँ पनि त्यही उपवासको बिचमै हुनुहुन्छ। यो एक महिना लामो यो उपवासको बारेमा चाहिँ थोरै हाम्रो युट्युब च्यानल मार्फत विश्वभरि हेरिराख्नुभएका नेपाली समुदायहरूलाई केही जानकारी गराइदिनुहोस् न। हुन्छ, धन्यवाद त्रिलोचनजी। विशेष गरी म त धार्मिक मान्छे पनि होइन होइन, तर अलिकति जसले मैले जति बुझेको जानेको म भनिदिन्छु। रमजान भनेको इस्लामिक क्यालेन्डर हिजरी सम्बत भन्छ त्यसलाई, अनि त्यो इस्लामिक क्यालेन्डरको नाइन्थ मन्थमा आउँछ, नवौँ मन्थमा महिनामा आउँछ, त्यसलाई रमजान भनिन्छ। रमजान भनेको बिहान सूर्य उदयदेखि र सूर्य अस्तसम्म त्यो हामीले धेरै कुराहरू वञ्चित गरेका छन्। रमजान भनेको इस्लामका पाँचवटा स्तम्भ हुन्छ, जस्तो कि पहिलो नम्बरमा आउँछ अरबिक वर्ड छ त्यसलाई तौहिद भन्छ। तौहिद भनेको एक ईश्वरमाथि आस्था राख्नु। त्यसपछि नमाज छ, रोजा छ, हज छ, जकात छ। त्यो पाँचवटा मध्ये रमजान भनेको एउटा हो। यसमा खास गरेर जहाँसम्म मलाई थाहा छ कि 12 वर्षदेखि लिएर यो म्यान्डेटरी गरेको हो, सबै मुस्लिमहरूलाई राख्नुपर्छ। तर पनि त्यसमा जुन बिरामी हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, जस्तो कुनै महिला प्रेग्नेन्ट छ, अरू त्यस्तो महिलाहरूको समस्या छ, तिनीहरूलाई यो महिनामा यदि यस्तो हुन्छ भने नराख्नको लागि भनेका गर्छन्। तर यो सिद्धिसकेपछि तपाईँले राख्नै पर्छ। तर पनि यदि तपाईँ राख्न सक्षम हुनुहुन्न भने त्यसो केहीहरू टर्म्स एन्ड कन्डिसन छ, त्यो तपाईँलाई पुरा गरेर भइहाल्छ निश्चय। अनि अर्को कुरा के भन्न चाहन्छु, खास यो जुन रमजानको महिना छ नि, यो भनेका छन् कि हामी यो फिल गर्छौँ कि जब दुनियाँमा धेरै मान्छेहरू यस्ता छन् जसलाई खाना पनि पुगेका छैन, त्यसको फिल कस्तो हुन्छ, नखाएको मान्छेले फिल कस्तो हुन्छ, त्यो हामी पनि फिल गर्छौँ। त्यस्तो धेरै ठुलो कुरा हुन्छ यसमा, धेरै ठुलोमा छ यो। त जस्तै यो विभिन्न अन्य धार्मिक आस्था राख्ने समुदायहरूले पनि व्रतहरू बस्नुहुन्छ, मुस्लिम समुदायहरूले एक महिना लामो व्रत बस्नुहुन्छ। वैज्ञानिक आधारमा वैज्ञानिकहरूले चाहिँ यो लामो एक महिनासम्मको उपवासलाई यो व्रतलाई चाहिँ कसरी हेरेको छ, जस्तो लाग्छ कसरी हेरिरहेको छ? पहिलो कुरा, यो व्रत भनेको सबै धर्ममा छ। तपाईँ हिन्दूमा पनि हेर्नुहोस्, क्रिस्चियनमा पनि हेर्नुहोस्, जिउसमा पनि हेर्नुहोस्, सबैमा चाहिँ यो व्रत, तर आफ्नो आफ्नो ढङ्गले छ। कोही खाना खाएर, कोही अन्न नखाएर, कोही फलफुल खाएर, तर सबैमा छ। जस्तो यो क्रिस्चियनमा 40 दिन हुन्छ, जिउसमा पनि छ, सबैमा छ। अब त्यति त म मेडिकल टर्म त जान्दिनँ, तर मैले बुझेअनुसार साइन्टिफिक रिजन पनि छ। तपाईँको धेरै हेल्थ रिलेटेड कुराहरू पनि छ, फास्टिङ गर्दाखेरि तपाईँको हेल्थमा सुधार पनि आउँछ। अलिकति प्रक्रियागत रूपमा बताइदिनुहोस् न, जस्तो यो एक महिना उपवास बस्नुहुन्छ, दिनभरि यो सूर्य उदयदेखि अस्तसम्म तपाईँहरूले केही पनि खानुहुन्न, योभन्दा अगाडि को प्रक्रिया, जस्तो प्रक्रियागतमा चाहिँ तपाईँहरू कसरी व्रत बस्नुहुन्छ? प्रक्रिया भनेको
पहिलो कुरा खालि दिनभरि भोकै बसेर त्यो व्रत हुँदैन. सो धेरै चिज जस्तो सपोज गर्नुहोस् कि म स्टार्टिङदेखि बताउँछु कि एउटा सहरी हुन्छ जब रमजानका कुराहरू 3-4 बजेसम्म 4 बजेसम्मको अगाडि नै अलिकति खाइन्छ, त्यसलाई सहरी भन्छ. त्यो खाएर दिनभरि केही नखाएर त्यसपछि साँझमा जुन इफ्तार हुन्छ, त्यो सूर्यास्तपछि मगरिबको टाइम हुन्छ, त्यसपछि इफ्तारको टाइम हुन्छ. त्यो इफ्तारको टाइमपछि एउटा नाइटको प्रेयर पनि हुन्छ, त्यसलाई तरावी भन्छ. त्यो तरावी भनेको नाइट प्रेयर त्यो रमजानको मन्थमा मात्रै हुन्छ, त्यसलाई तरावी भन्छ. र यो रमजानभरिको अवधिमा मात्रै भोकै नबस्नु, तपाईँले झुटो पनि नबोल्नु पर्ने हो, तपाईँ अरूको कुरा पनि नगर्ने हो, तपाईँले कुनै यस्तो कार्य पनि नगर्नु जुन मानवताको खिलाफ हुन्छ. धेरै कुराहरू समेटिएका हुन्छ त्यसमा. त्यसमा अलिकति प्रसङ्ग बताऊँ. नेपाली मुस्लिम सोसाइटी विगत 2006 सञ्चालन भइरहेको छ यो योमा, त्यसको प्रवक्ता हुन्छ तपाईँ. यो संस्थाको उद्देश्य, यो संस्थाले गरिरहेको काम चाहिँ के? सर, यो 2006 हाम्रा केही साथीहरू हुनुहुन्थ्यो त्यो बेला दुबईमा, अनि उहाँहरूले के भन्यो भने नेपालका धेरै सङ्घ संस्थाहरू छन् यहाँ, जातीय संस्था, जिल्ला संस्था, राष्ट्रिय स्तरका संस्थाहरू धेरै छन्. तर हामी मुस्लिमहरू पनि धेरै छ यहाँ, किनभने हामीले एउटा प्लेटफर्म नै बनाउने, सबै साथीभाइहरू भेटघाट गर्ने जस्तो गर्ने, त्यही उद्देश्यका लागि यो संस्था खोलिएको थियो. त्यहाँ केही संस्थापक सदस्यहरू पनि हुनुहुन्छ, केही गइसक्नुभयो. हामीले यसमा खास गरेर तपाईँलाई शुद्ध सामाजिक कार्य गर्ने गर्छौँ, शुद्ध भन्छौँ हामी, शुद्ध सामाजिक कार्य गर्ने गर्छौँ. यसमा कुनै राजनीतिक पार्टी छैन, राजनीतिक विचार पनि छैन. हामी कुनै नेपालका या कहीँका पनि राजनीतिक सङ्गठनका भाग र सङ्गठन पनि होइनौँ. हामीले यसमा पूर्ण रूपमा शुद्ध सामाजिक कार्य नै गर्ने गर्छौँ. तपाईँले यसो भनिराख्दा यस मुस्लिम नेपाली मुस्लिम सोसाइटीमा चाहिँ नेपाली भाषी अन्य जस्तो नेपालीहरू जस मुस्लिम धर्मावलम्बीहरू नेपाली भाषीहरूको संख्या चाहिँ नगण्य मात्रै छ, तर मुस्लिम मुसलमान धर्मप्रति आस्था राख्ने संख्या चाहिँ ठुलो छ. यस यो संस्थामा आबद्ध नहुनुको रिजन चाहिँ के? धेरै राम्रो प्रश्न गर्नुभयो. हामी म दर्शकलाई पनि भन्छु, हामी पहिलेदेखि नै भनिरहेका छौँ हरेक सूचना मार्फत, साथीहरूलाई भेटे मार्फत, कि नेपाली मुस्लिम सोसाइटी सम्पूर्ण नेपालीको, जो कि खालि मुसलमानको मात्र होइन, सम्पूर्ण नेपालीको साझा संस्था हो. अब मुस्लिम नाउँ किन राखेको छ भने यहाँ धेरै नेपाली मुस्लिमहरू छन्, त्यसको लागि एउटा प्लेटफर्म पनि होस्, सबै नेपालीहरूको प्लेटफर्म पनि होस्, सबै मिलेर जे जस्ता समस्याहरू छन् नेपालीहरूका लागि मिलेर समस्याको समाधान गरोस्. त अहिलेसम्म के छ भने मुस्लिम सोसाइटीमा हामी बढी त्यो हुन्छ नि सांस्कृतिक कार्यक्रम गर्दैनौँ, जस्तो कि जस्तो नाचगानहरू हुन्छ त्यस्तोहरू हामी गर्दैनौँ. त्यो भएर पनि होला कि हाम्रो जुन साथीहरू पनि नजरेका होला. र अर्को कुरा के भने मुस्लिमहरू खासको हामीहरू चाहिँ घरमा उर्दू बोल्ने गर्छौँ, हिन्दी बोल्नुहोस् या उर्दू बोल्नुहोस्, र जुन हाम्रो पहाडका साथीहरू छन् मुस्लिमहरू साथीहरू त्यो नेपाली बोल्छ. उनीहरूको के सोचाइ छ भने मैले फिल गरेको छु कि यो संस्था तपाईँको हिन्दी या उर्दू, मैथिली, भोजपुरी, अवधि, थारू बोल्नेको मात्रै हो, हामीहरूको होइन. त्यो कदापि पनि होइन, यो सबै नेपालीको संस्था हो. तपाईँ नेपाली बोल्नुहोस्, उर्दू बोल्नुहोस्, मैथिली बोल्नुहोस्, भोजपुरी बोल्नुहोस्, सबैको संस्था हो यो. त त्यही भएर नेपाली भाषी जुन हाम्रो मुस्लिम साथीहरू हुनुहुन्छ त्यसलाई पनि हुन्छ, तपाईँकै संस्था हो, तपाईँ आउनुहोस्, हामी के काम गरिरहेछौँ त्यो हेर्नुहोस् अनि जजमेन्ट गर्नुहोस्. त्यसो त्यही त तपाईँले भनिराख्दा अन्य भाषा जो तराईमा बोल्ने विशेषतः भाषाहरू बोल्नेहरूको बहुसङ्ख्या त्यहाँ छ, र तपाईँहरूको यो समस्या भाषाको कारणले समस्या पनि हो भनेर तपाईँहरू थाहा छ भने त्यो भाषामा नबोल्ने व्यक्तिहरू या नेपाली भाषा बोल्ने व्यक्तिहरूलाई समाहित गर्न चाहिँ तपाईँहरूको योजना के छ? त्यही हामी फ्युचरमा पनि केही कार्यक्रमहरू गरिरहेका छौँ होइन. अब साथीहरूलाई हामी भनिरहेको, तपाईँ आउनुहोस्, तपाईँ हेर्नुहोस् कि हामी के गरिरहेछौँ आश्रममा. मानव जातिको धर्म नै हो मानवताको सेवा गर्नु.
अब इस्लाममा पनि छ कि तपाईँ जुन तपाईँको जुन तपाईँ कमाउनुहुन्छ त्यसको केही भाग आफ्नो जुन पडोसी छ गरिबहरू त्यसको पनि ख्याल गर्नुहोस्। जुन हाम्रो हलालको कमाइ छ त्यसको केही पर्सेन्ट तपाईँको छिमेकमा तपाईँको पडोसीमा जुन गरिबहरू छ त्यो सकेसम्म त्यसलाई हेल्प गर्नुहोस्। संस्थागत मुद्दा उद्देश्य पनि त्यही हो। निश्चय नै संस्थागत उद्देश्य कुरामा युएमा हुनुहुन्छ, विगत 9 वर्षदेखि संस्था सञ्चालित छ, नेतृत्व जो जसरी आए पनि अन्य संस्थाहरू पनि छन्, युएमा रहेका अन्य संस्थाहरू र नेपाली मुस्लिम सोसाइटी बिचको सम्बन्ध कस्तो छ, र युएमा हुने विभिन्न साङ्गीतिक कार्यक्रम या विभिन्न कार्यक्रमहरू नेपाली कार्यक्रमहरूमा यस संस्थाको सहभागिता कस्तो छ? सहभागिता ठिकै छ। जस्तो हाम्रो केही साथीहरू हुनुहुन्छ त्यसलाई थाहा छ मुस्लिम सोसाइटी भनेर निमन्त्रणा आउँछ हामी जान्छौँ पनि, जे जस्तो सहयोग हुन्छ हामी गर्छौँ पनि, कतिपय साथीहरूलाई थाहा पनि छैन मुस्लिम सोसाइटी हो भनेर, त्यही भएर निमन्त्रणा पनि आउँदैन र जाने सबैलाई थाहा छ। हामी मोसन मिडिया ग्रुपको कार्यक्रम कुराकानी गरिरहेका छौँ र आजको अतिथिसम्म हामी पूर्ण कुराकानी गरी अगाडि बढौँ। युएमा रहेका अन्य संस्थाहरू सक्रिय छन्, तपाईँहरू पनि सक्रिय हुनुहुन्छ, अन्य सङ्घ संस्थाहरूले नेपाली मुस्लिम सोसाइटीलाई हेर्ने नजर र गर्ने सहकार्य चाहिँ कस्तो छ? हेर्ने नजर त पोजिटिभ नै छ, कुनै कुनैमा छ नेगेटिभ, धार्मिक नाम गरेको कारणले कुनै कुनैमा नेगेटिभ छ, तर प्रायः पोजिटिभ सोच नै छ र सहकार्य पनि हामी गरिरहेका नै छौँ। विगतमा धेरै प्रोग्रामहरू पनि थियो, जस्तो कि इन्डिपेन्डेन्ट प्रोग्राम थियो नेपाली समाजसँगको सहकार्य, र अहिले पनि हिजो अस्ति नै तपाईँ भन्नुहोस् भने रमजानमा हिजो अस्ति नै हामीले यस्ता डिस्ट्रिब्युट गराएको थियो दुवै क्षेत्रीय कमिटीको साथमा मिलेर, त्यसपछि नेपाली समुदायले पनि हामीलाई आह्वान गरेको थियो कि साथमा हामी इफ्तारको कार्यक्रम डिस्ट्रिब्युट, हाम्रो साथीहरू पनि त्यहाँ पनि जानु, हामी सबै संस्थाहरूसँग मिलेर सहकार्य गरेर काम गरिरहेको छ। जस्तो केही समय अगाडि करिमा सेन्टर युएको मुस्लिम समुदायहरूको लागि काम गर्ने एउटा एनजिओ र तपाईँहरू बिच मुस्लिम धर्मप्रति नकारात्मक जुन सन्देश छ त्यो नकारात्मक रूपमा हेर्ने गरिन्छ, त्यसलाई चाहिँ युएमा नेपालीहरूमा कुनै कष्ट पार्ने उद्देश्यले कार्यक्रम गर्नुभएको र त्यहाँ चाहिँ अन्य संस्थाहरूको प्रतिनिधिहरूको उपस्थिति न्यून थियो या उपस्थिति कम थियो, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ? धेरै राम्रो प्रश्न हो, म पनि यो क्लियर गर्न चाहन्थेँ कि मतलब कुनै सङ्घ संस्थाहरूमा बसेर मिटिङमा भेला बसेर म यो कुरालाई क्लियर गर्ने सोचमा पनि म थिएँ। कलिमा सेन्टर भनेको एउटा दुवै सरकारको अन्डरमा एज अ सेमी गभर्मेन्ट गरेर एनजिओ चलाएको, त्यसमा हाम्रो नेपाल शाखा त्यहाँ विभिन्न विभिन्न शाखाहरू हुन्छ, त्यसमा नेपाली शाखाका एउटा हाम्रा सुनिल अब्दुल्लाजी हुनुहुन्छ, त्यहाँ नेपाली भाषामा नेपाली भाषीको लागि नेपाली भाषामा कुनै कुरालाई रूपान्तर गर्ने चाहिँ त्यहाँ काम गर्नुहुन्छ, अनि त्यो प्रोग्राम यस्तो प्रोग्राम थियो कि मुस्लिम धर्मका बारेमा फैलिएका वा फैलाइएका नकारात्मक सोच र कुराहरू र त्यसका निवारण शीर्षक त्यो थियो। त्यसमा कलिमा सेन्टरले हाम्रो सहयोगार्थ मागेको थियो, हामीले पनि त्यसमा गएको थियौँ किनकि नेपाली भाषाको थियो र स्पिकर पनि नेपालबाटै आएका थियो, त्यही भएर हामी त्यहाँ गएका थियौँ। त्यसपछि हामीले धेरै सङ्घ संस्थालाई यहाँका धेरै सङ्घ संस्थालाई हामीले इन्भिटेसन पनि गरेका थियौँ र जिम्मेदार साथीहरूले पनि भन्नुभएको थियो कि हुन्छ हामी आउँछौँ, हामी सकेसम्म धेरै साथीहरूलाई लिएर आउँछौँ, किनकि अलमोस्ट हरेकको नजरमा मुस्लिम धर्मप्रति केही न केही नकारात्मक सोच हुन्थ्यो, त्यसको निवारणका लागि गराएको थियो। पछि गएर हामीले के सुन्न पायो भने मार्केटमा एउटा हल्ला चल्दैछ, कलिमा सेन्टरले जुन प्रोग्राम गरिरहेछ मुस्लिम सोसाइटीको सहयोगमा त्यो चाहिँ धर्मान्तरण प्रोग्राम हो, र म के क्लियर गर्न चाहन्छु भने यो बिल्कुल धर्मान्तरण प्रोग्राम थिएन, यो तपाईँको नेपाली भाषीको लागि प्रोग्राम थियो, युएमा जति पनि नेपाली भाषी हुनुहुन्छ त्यसको लागि एउटा प्रोग्राम थियो। यदि तपाईँलाई तपाईँको मनमा केही पनि जिज्ञासा छ, क्वेसन छ,
इस्लाम धर्म प्रति तपाईं केही बुझ्न चाहनुहुन्छ तपाईं डाइरेक्ट पोस्टर गर्नुहोस् त्यसको आन्सर तपाईँलाई भेट्छ। त्यो प्रवक्ता पनि नेपालबाट नै आउनु भएको थियो। यहाँ धेरै संस्थातिर गएर त्यो एउटा प्रचार नै गरिरहेको थियो यो धर्मान्तरणको प्रोग्राम यो प्रोग्राम त्यो प्रोग्राम त्यसमा केही पनि थिएन। इनफ्याक्ट तपाईँ पनि हुनुहुन्छ त्यहाँ पत्रकार महासङ्घबाट अनि बिजनेस काउन्सिलबाट पनि मान्छे हुनुहुन्थ्यो। त्यसपछि एउटा नेपाली समुदायका पनि मान्छेहरू थिए त्यहाँ। विभिन्न तरका क्वेसनहरू आयो कि मुस्लिम धर्म यस्तो छ त्यस्तो छ, तर वास्तविकता हामीले के हो भनेर हामीले बुझाउन खोजेका थियौँ, हामीले भन्न खोजेका थियौँ। धर्मान्तरणको कुनै पनि प्रोग्राम थिएन त्यसमा। हिजो भएका कमी कमजोरीहरूलाई आगामी दिनमा पनि संस्थासँग सम्बन्ध सम्बन्ध समुद्र सम्बन्ध राख्दै अगाडि बढ्नुहोस्। मोसन मिडिया ग्रुपको तर्फबाट शुभकामना दिँदै हामी कार्यक्रमलाई अर्को मोडतिर गइरहेछौँ। नेपालबाट आउनु भएको छ र नेपालमा पनि नेपाली मुस्लिम धर्मावलम्बीहरूको सङ्गठनहरू छ। नेपालमा अन्य धर्मावलम्बीहरूको सङ्ख्या बढी छ र मुसलमान धर्मप्रति चाहिँ नकारात्मक हेर्ने दृष्टिकोण पनि नकारात्मक नै सङ्ख्यात्मक रूपमा बढी छ। मुसलमान धर्म लिएका मान्छेहरूको छोटो खानु हुँदैन, यिनीहरू चाहिँ तल्लो जातको हुन् या यिनीहरूलाई चाहिँ हेर्ने नजर अलिकति डिफरेन्ट रूपमा संस्थागत नै बनेर गाउँछ नेपाली गाउँले परिवेशमा। यसमा चाहिँ नेपाल सरकारले संविधान भर्खर बनाएको छ, यसलाई मुस्लिम धर्मावलम्बीप्रति के कतिको बफादार बनाएको छ संविधान र तपाईँहरूले कसरी हेर्नुभएको? हेर्नुहोस्, छुवाछुत भनेको सबभन्दा पहिले मानव जातिमा नहुनुपर्ने कुरा हो। तल्लो जाति, ठुलो जाति, सानो जाति केही पनि हुँदैन, सबै मानव जाति नै हो। ईश्वरले सबैलाई मानव नै बनाएका छन्। मेरो विचारमा सबै मान्छे नै हो, मान्छेको जात पनि एउटै हुनुपर्छ मानवता। त थियो पहिला 2-3 साल पहिला थियो त्यस्तो समस्याहरू। अब मान्छेहरू जनताहरू पनि जागरुक भइरहेको छ, त्यसले सोचिरहेको छ, सम्झि पनि रहेका छन्। पढा लेखेका मान्छेहरू पनि सम्झिरहेका छन्। छुवाछुत के हुन्छ बिस्तारै बिस्तारै हट्छ र मान्छेको सोच पनि चेन्ज भइरहेछ। र नेपालमा नेपाल सरकार र जनता दुवैको सोच चेन्ज हुनु धेरै जरुरी छ मुसलमानप्रति पनि, छुवाछुत होस् या जुन पनि होस्। र नेपाल सरकारसँग हाम्रो एउटा अपेक्षा छ, जुन नेपाली मुस्लिम समुदाय जुन पिछडिएका छन् त्यसको मेन कारण मैले बुझाउँछ शिक्षा। सरकारले अलिकति शिक्षामा जोड दिनुपर्छ, मुस्लिमलाई मात्रै नभएर सबै समुदायलाई पनि शिक्षासँग जोड्नुपर्छ, शिक्षासँग जोड्नुपर्छ। त्यसका लागि राम्रो स्कुल कलेजहरू पनि हुनुपर्छ अनि पढे लेखेर मान्छेलाई जनक्षेत्र आउँछ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ। अन्त्यमा यस कार्यक्रमभित्र आउनुभएका सम्पूर्ण दर्शकहरूलाई नेपाली मुस्लिम फोरम युएको तर्फबाट के सन्देश दिन चाहन्छु? सन्देश मैले दिन चाहन्छु कि जुन नेपाली मुस्लिम सोसाइटी युए 2006 त्यसको स्थापना भएका छन्, यो मात्रै मुस्लिमको लागि नभएर सम्पूर्ण नेपालीका संस्था हुन्। र यो मुस्लिम नाम खालि मात्रै यसले दिएको हो कि नेपालभरिका जति मुस्लिमहरू छ त्यो सबै दाजुभाइ एउटा प्लेटफर्ममा आएर मिलोस्, भेटघाट गरोस्, सहकारी गरोस्, समाजप्रतिको जुन कर्तव्य छ त्यो गरोस्। र अन्त्यमा सङ्घ संस्थालाई पनि भन्न चाहन्छु कि नेपाली मुस्लिम सोसाइटी तपाईँहरू सबैसँग मिलेर हातेमा तोड्नु गरेर हामी सहकारी गर्न तयार छौँ। निश्चय नै दर्शकहरू, सहकार्य सम्भव र आगामी दिनमा निश्चित उद्देश्यको लागि गरिने कार्यहरूको लागि नेपाली मुस्लिम फोरम निश्चय नै युए गरेका सम्पूर्ण संस्थासँग सहकार्य गरेर अगाडि बढ्न तयार छ भन्ने प्रतिबद्धता छ। आजको हाम्रो अतिथिले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ यसमा युएमा रहेका संस्थाले पनि उहाँको भावना अनुसार उहाँले सञ्चालन गरिरहेको संस्थाको भावनात्मक रूपमा अगाडि बढ्नको लागि मोसन मिडिया ग्रुपले मिडियागत रूपमा आह्वान गर्दै आजको यस कार्यक्रम जम्केबाट म प्रस्तुता तिलोचङ्करलाई पनि बिदा हुन चाहन्छु। आगामी उनका नयाँ अतिथिसँग नयाँ विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।